देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरिपाय विश्वं तमेश्वरी देवी चराचरस्य। आज 2079 भदौको 13 गते सोमबार, आज तीजको दर खाने दिन। अहिले बिहानको 6:15 गइरहेको छ। हामीले जुन प्राचीन वैदिक शास्त्रहरूको मतमा उभिएर वैदिक विज्ञानको अनुसन्धान साथ दैवी सिद्धिहरूको अनुसन्धान वर्ष 2079 मा आउँदा हामीले हाम्रो गोर्खा राज्य नेपाल समयमा नै हामी सचेत भएनौं भने अत्यन्त नै राष्ट्रिय सङ्कटतर्फ यहाँको फोहोरिएको बहुदलीय शासन व्यवस्था, त्यसको अस्वस्थ प्रतिस्पर्धा र त्यसको दलीय भागबण्डाको राज्य शासन सत्ताका जुन वातावरणहरू हामीले अनुभव गरिरहेका छौँ। हामीले यो पनि अनुभव गरिरहेका छौँ कि हामीले यो राष्ट्रको जुन जनशक्ति हो, जनबल हो, त्यो भनेको यहाँका शिक्षित युवा युवतीहरू नै हुन्। तर आज तिनीहरू सबै जुन प्रकारको यहाँको शिक्षा संस्कारहरूका कारणले गर्दा राष्ट्रभक्तिको अभाव, धन पैसा नै सबै थोक हो भन्ने जुन भावनाको विकास र भौतिक आविष्कार विकासका पदार्थहरूमा मात्रै जीवनमा सुख मिल्छ भन्ने जुन हामीसँग जुन भाव र भावनाहरूका विचारहरूदेखि हामी प्रभावित छौँ, त्यसबाट यो राष्ट्र अत्यन्त सङ्कटतर्फ गइरहेको छ। हाम्रो छिमेकी भारत हुन् अथवा चीन, उनीहरूले यो राष्ट्रको हितका निमित्त साथ दिनका निमित्त सक्दैनन्, किनकि यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो। वीर र कविहरूलाई यहाँ सनातन परम्परादेखि सम्मान दिने स्थल हो। त्यसैले हाम्रा इतिहासहरू वीरता र बहादुरीका साथमा यहाँ राज्यको राष्ट्रिय एकीकरणका विषयहरू हुन् अथवा आजको वर्तमान परिस्थितिको हाम्रो समाज, हाम्रो राष्ट्र, हाम्रो सनातन धर्म अनि हाम्रो जीवन सबै विषयहरूलाई हामीले सार्थक र सबल बनाउनका निमित्त हामी सचेत हुनु अत्यन्त आवश्यक छ। त्यसैले हामी वैदिक विज्ञानका साथमा उभिएर दैवी सिद्धिहरूका साथमा त्यसको विषयमा अनुसन्धान गरिरहेका छौँ। हाम्रो वैदिक सनातन धर्मले सङ्ख्यालाई पनि सम्मान दिएन, व्यक्तिलाई पनि संरक्षण गर्नतर्फ लागेन। यसले त सधैँ गुण धर्मलाई खोज्यो, यसले त सधैँ धर्म र सत्यलाई नै खोज्यो, यसले त सधैँ समाज र राष्ट्रलाई नै खोज्यो। त्यसैले यी आवाजहरूद्वारा यो राष्ट्रको हितका निमित्त यस राष्ट्रमा रहने ती शिक्षित युवा युवतीहरू अब जाग्नु अनिवार्य छ र उनीहरूले यो हाम्रो राष्ट्रको एउटा राष्ट्रिय गौरवको राजनीतिक दर्शन हो, सामाजिक धार्मिक दर्शन हो, त्यसतर्फ जोड दिनु पनि परिरहेको छ। किनकि हामीले के अनुभव गरेका छौँ भने कि कुनै पनि विश्व मानव समाजमा शिक्षा र अनुशासनको आवश्यकता पर्दछ र राष्ट्रको बल भनेकै शिक्षा र अनुशासनको वातावरण हो। आज हामी यहाँको फोहोरिएको बहुदलीय राजनीतिका कारणले हामी के देख्दैछौँ भने
कि यहाँ दण्डहीनता, अनुशासनहीनता, छाडा प्रवृत्तिलाई नै स्वतन्त्रको नारा र शिक्षा र अनुशासनमा जोड नदिनु अनि विदेशीहरूको जुन वातावरण अथवा उनीहरूको अनुकूल शिक्षा पद्धति हुनाले हामी सबै नेपालीहरू वैदेशिक रोजगारीका निमित्त र उनीहरूका देशका गोठाला बन्नका निमित्त पैसाका लालचमा जाँदैछौँ अनि त्यहाँ उभिएर हामीले यो राष्ट्रको संरक्षण गर्न सक्दैनौँ। यो राष्ट्रको संरक्षण गर्नका निमित्त हामीले हाम्रा राष्ट्रिय गौरवहरूका साथमा हामीले आफ्नो राष्ट्रिय झण्डा चन्द्र सूर्यका साथमा हामीले हाम्रो वैदिक शास्त्रहरूका ती विचारहरूलाई, हामीसँग प्राचीन वैदिक शास्त्रहरू छन्, तिनीहरूलाई हामीले सही सदुपयोग गर्नतर्फ लाग्नुपर्ने हुन्छ। हामी त्यही बाटोलाई नै रोजिरहेका छौँ र खोजी पनि रहेका छौँ। अब के विश्वास हुँदैछ भने कि हामी समयमा नै सचेत हुन सकेनौँ भने यो राष्ट्रले आफ्नो राष्ट्रिय गौरवलाई गुमाउनु पर्नेछ। यहाँको फोहोरिएको बहुदलीय राजनीतिको त्यसको शासन प्रणाली र त्यसको जुन अस्वस्थ प्रतिस्पर्धा र त्यसको दलीय भागभण्डा, राज्य शासनमा भागभण्डाले यो राष्ट्र हामी धेरै तर्फबाट विचार गर्दा के बुझ्न गइरहेका छौँ भने कि हामीले हाम्रा ती छिमेकी भारतसँग राम्रोसँग उनीहरूलाई सचेत पार्न सकेनौँ भने वैदिक विज्ञानको वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हो र त्यहाँ वीर र कविहरू आज पनि छन् भन्ने परिचयहरू भारतवर्षको त्यस भारत खण्डलाई हामीले परिचय दिनतर्फ लागेनौँ भने हामीले हाम्रो राष्ट्रिय गौरवको यो गोर्खा राज्य नेपाल लाग्छ कि राष्ट्रिय सङ्कटका साथमा गुमाउनै पर्ने हुन्छ। किनकि हामी जुन प्रकारले यहाँको फोहोरिएको बहुदलीय राजनीतिलाई अनुभव गरिरहेका छौँ, त्यहाँका जुन नेताहरू छन्, जुन दलीय दलका नाममा उनीहरूले यो राष्ट्रलाई शोषण गरिरहेका छन्, यो राष्ट्रलाई बेचिरहेका छन् र यस राष्ट्रमा रहने जनताहरू धन पैसाका निमित्त निधाई पनि रहेका छन्। हामी त्यसै कारणले पनि यी आवाजहरू साथ ती शिक्षित युवा युवती यो राष्ट्रको जनशक्ति र बललाई हामीले के भन्छौँ भने कि हामी राष्ट्रभक्तिका साथमा, राष्ट्रिय गौरवका साथमा यहाँको फोहोरिएको बहुदलीय शासन प्रणालीलाई मिल्काउनै पर्ने हुन्छ। हामीले हाम्रो राष्ट्रिय गौरवको एउटा सामाजिक, धार्मिक र राजनीतिक दर्शन स्वरूप दिनै पर्ने हुन्छ। हामी त्यता उभिएनौँ भने हामीले हाम्रा प्रकृति स्रोतहरू जुन जल, वन र भूमिहरूको सदुपयोग गरेर हामीले खाद्यान्नमा आत्मनिर्भर हुँदै हाम्रो यस राष्ट्रका जो राष्ट्रिय जनशक्ति बल हो, जनबल हो, त्यसलाई हामीले यही राष्ट्रको हितमा सदुपयोग गर्न सकेनौँ र विदेशीका गुलामी र गोठालाहरू बनाउँदै यहाँको फोहोरिएको बहुदलीय राजनीतिलाई रक्षित गर्न खोज्यौँ भने हामीले अहिले नै यिनै आवाजद्वारा बोल्नुपर्ने हुन्छ कि यो राष्ट्र अब राष्ट्रिय सङ्कटतर्फ गइसकेको छ। यसलाई बचाउनका निमित्त त्यति सजिलो छैन। तैपनि हामी प्राचीन वैदिक शास्त्रहरूलाई प्राप्त गर्ने यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हुने नाताले हामी त्यस्तो अनुसन्धान गर्दैछौँ जहाँ वैदिक विज्ञान जुन विधि र प्रविधिका साथमा उभियोस् र यहाँको हिन्दू समाजलाई हामीले शोधन गर्न सकियोस् अनि हामी दैवी सिद्धिहरूका साथमा, ती दैवी प्रकोपहरूका साथमा हामीले हाम्रो राष्ट्रिय गौरवलाई संरक्षण गर्नका निमित्त उभिन सकियोस्। किनकि हामी त वीर र कविहरूलाई सम्मान दिने यो गोर्खा राज्य नेपालको विश्वको इतिहास साथ उभिएका छौँ। हामी त विश्वकै उच्च शिखर
सगरमाथाको देशको नामले हामी राष्ट्रिय गौरवका साथ उभिएका छौँ। हामीले देवी सीता र हामीले हाम्रो वैदिक सनातन धर्मलाई समय समयमा शोधन गरेका र त्यहाँबाट हामीले हाम्रो राष्ट्रलाई हित गर्नका निमित्त उभिएका इतिहासहरू एउटा आत्रीय नस्ल वंश त्यस उपाध्य ब्राह्मणको परिवार घरबाट मैले जुन प्रकारको जीवनहरू पाएको छु, शरीरहरू पाएको छु, मैले जुन प्रकारको त्यो परमहंसहरूको शिक्षा र संस्कारहरू साथ उभिएको छु, अनि मैले जुन प्रकारले काली गण्डकीको काखबाट बुढी गण्डकीको हात समाएर जुन प्रकारले अग्नि साँची राखेर देवालय र तीर्थहरू सङ्कल्प गर्न पुगेको छु, मलाई तिनै पुण्यका बलले होला ती बुढी आमैले जब जब सम्मानपूर्वक, ममतापूर्वक, मायापूर्वक आत्रीय ऋषिकुमार भिक्षुतीर्थ भनेर सम्बोधन गर्दै जुन प्रकारका शिक्षा र उपदेशहरू दिँदै आउनुभएको छ, म तिनै शिक्षाहरूका बलबाट एउटा प्रकृतिको खुला विश्वविद्यालयमा मैले मेरो जीवनको शिक्षालाई पुर्याउन पुगेँ। त्यसै शिक्षाबाट नै मैले यी आवाजहरू दिन गइरहेको छु र मलाई के पत्ता छ भने कि हामी वैदिक विज्ञानका साथमा, हामी ती दैवी सिद्धिहरूका साथमा उभिँदै गर्दा हामीले यो गोर्खा राज्य नेपाललाई ती त्यस्ता दैवी प्रकोपहरू र ती त्यस्ता दैवी सिद्धिहरूका साथमा संरक्षण गर्ने वातावरणसम्म पुग्नका निमित्त हामीले त भारतवर्षको त्यस भारत खण्डलाई सावधान गर्नका निमित्त उभिनै पर्ने हुन्छ। किनकि हाम्रो प्राचीन वैदिक शास्त्रहरूमा चाहे ती इन्द्रादि देवता हुन्, चाहे ती महिषासुर आदि हुन्, चाहे कोही पनि किन नहुन्, सबैलाई दैवी बल, दैवी प्रकोप र दैवी शक्तिहरूको द्वारा अनुशासित गर्दै, शिक्षित गर्दै, सचेत गर्दै यो सनातन धर्मलाई संरक्षण गरिएको इतिहास मैले पढेको पनि छु र अनुभव गरेको पनि छु। त्यसैले त मैले हर दिन एउटा न एउटा विचार निर्जरीहरू भाषामा पनि पठाउने गर्छु, किनकि मैले एउटा आफ्नो जीवनको इतिहास राष्ट्रिय गौरवका साथमा राख्नु छ। किनकि मैले यी बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम जुन गौरी र शङ्करको जुन सङ्गम स्वरूप तीर्थ हो, यो अत्यन्त तीर्थराज प्रयाग पनि हो र जो दैवी ऊर्जाहरूको अनुभूति गर्नका निमित्त यो तीर्थ अत्यन्त प्रसिद्ध पनि छ। हामीले यो राष्ट्रको हितका निमित्त, हामीले यो वैदिक सनातनको धर्म समाजको संरक्षणका निमित्त हामी ती देवी आमाहरूलाई सम्मान गर्छौँ, जो विश्व मानव जातिलाई सिर्जना गर्ने प्रकृतिको बल, गर्व, शक्तिहरू राखेका छन्, जुन यो विश्व मानव जातिलाई आफ्ना छातीका ती स्तन, दुधहरू, ओठहरू रसाएर पालन गर्ने शक्ति र सामर्थ्यहरू राखेका छन्, जुन आफ्नो काख र वातावरणमा राखेर जो विश्व मानव जातिकै आदि गुरुका रूपमा विश्व मानव जातिलाई शिक्षा अनुशासन दिने गर्छन्, ती देवी आमाहरू जो शिक्षित पनि छन्, अनुशासित पनि छन्, सभ्य पनि छन् अनि ममता, माया र सम्मान साथ आफ्ना व्यवहारहरू देखाउँछन् भने ती सबैका वरद हातमा नतमस्तक शिर झुकाउँदै हामी वैदिक विज्ञानको प्रयोग देख्न गइरहेका छौँ। हामी दैवी सिद्धिहरूको अनुसन्धान गरिरहेका छौँ। हामीले त्यस दैवी सिद्धिहरूबाट जुन प्रकारले पूर्वकालमा, चाहे त्यो रामायण होस्, चाहे महाभारतको इतिहास कालखण्ड हो, त्यहाँ हामीलाई दन्त्य कथाको प्रथामा उभ्याउने होइन, हामीले त वैदिक विज्ञानको त्यस विधि र प्रविधिका साथमा जान सबैलाई आह्वान गर्नु परिरहेको छ। किनकि वैदिक सनातन धर्म प्रकृति सम्बद्ध छ, दैवी शक्ति सम्बद्ध छ भन्ने विषयलाई
अनुभव गरिएको छ। किनकि प्रकृतिको खुला विश्वविद्यालयमा सबभन्दा पहिले जैविक विविधताको जुन अध्ययन गरियो त्यसमा प्राणको शक्ति र बल देखियो, त्यहाँ अग्निको शक्ति र बल देखियो, त्यहाँ सूर्यको शक्ति र बल देखियो, त्यहाँ चन्द्रको शक्ति र बल देखियो, त्यहाँ पृथ्वी माता, जल, वायु र आकाशको शक्ति र बल देखियो। हामी सनातन रूपबाट त्यही प्रकृतिका बलका साथमा हामी हर कार्यहरू गरिरहेका रहेछौँ र हामीले जुन प्रकारले वैदिक शास्त्रहरूमा त्यस वैदिक शास्त्रको मूल्य र मान्यता ज्ञानलाई अत्यन्त महत्त्व दिएको देखियो, माताहरूको महिमालाई निकै गाइएको देखियो र त्यहाँ वीर कविहरूलाई नै सम्मान दिएको देखियो। त्यसैले त मैले यी आवाजहरू साथमा सबैलाई यही भन्छु कि यो राष्ट्रको हितका निमित्त यो गोर्खा राज्य नेपाल एउटा राष्ट्रिय सङ्कटतर्फ जाँदैछ, त्यसलाई संरक्षण गर्नका निमित्त यो राष्ट्रका जुन जनबल र जनशक्तिहरू हुन् ती भनेका यस राष्ट्रका शिक्षित युवा युवतीहरू, उनीहरू सचेत भएर उनीहरू अत्यन्त यो राष्ट्रका हितमा उभिदिए भने हामीले यहाँको फोहोरिएको बहुदलीय शासन प्रणालीलाई पनि मिल्काइदिनेछौँ र यहाँको अस्वस्थ प्रतिस्पर्धा त रहने नै छैन र जो दलीय भागभण्डाको राज्य शासन प्रणाली छ त्यो खोजेर पनि नमिल्ने गरी हामी व्यक्तिहरूलाई दैवी प्रकोपका साथमा, ती दैवी सिद्धिहरूका साथमा हामीले जब सजाय दिन उभिनेछौँ त्यति बेला यो राष्ट्रको जनशक्ति, ती युवा युवतीहरूले यो राष्ट्रलाई बल दिनुपर्ने हुन्छ। किनकि छिमेकीहरूले यो राष्ट्रलाई लुछातानी गरेर अत्यन्त सङ्कटतर्फ धकेलिरहेको अनुभव हामीले गरिरहेका छौँ। मैले त वैदिक सनातन धर्मलाई संरक्षण गर्नु छ, मैले त गोर्खा राज्य नेपालको आफ्नै सार्वभौम गौरवमय इतिहासलाई राख्नु छ, मैले त मेरा पुर्खा जो आत्रीयहरू छन् उनीहरूको परम्परालाई संरक्षण गर्नु छ, मैले त ती विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू जो शिक्षित, अनुशासित र सभ्य छन् र उनीहरूको व्यवहार ममता, माया र सम्मान साथ मिल्छ भने उनीहरूका वरद हातमा नतमस्तक झुक्दै एउटा दैवी सिद्धिको योग्य पात्रता पाउनका निमित्त हर प्रयास गरिरहनु परिरहेको छ भन्दै मैले आजको यस दृश्य भिडियोलाई आज हाम्रो परम्परा अनुसार महिलाहरूको विशेष पर्व तीज पर्वको त्यो दर खाने दिन, त्यसैले पनि मैले यी आवाजहरू गर्दै जाँदा हर ती देवी आमाहरू जो विश्व मानव जातिलाई सिर्जना गर्ने गर्व शक्तिहरू लिएका छन् उनीहरूले यो राष्ट्रका हितका निमित्त वीर र कविहरूलाई जन्म दिने गरून् र हामी तिनै वीर र कविहरूका पछि साथ लागेर हामीले यो गोर्खा राज्य नेपाललाई संरक्षण गर्ने र यसलाई आफ्नो राष्ट्रिय गौरव र राष्ट्रभक्तिका साथमा संरक्षण गर्ने वातावरणहरू पाउन सकौँ भन्दै म यस आवाजलाई यतै राख्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी विषं तमीश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।